केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रेसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, रेसी रोड नियर ब्याङ्क अफ बडोदा, कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, 8 सिमेन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, अपोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। माई इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। जिटिए चेयरम्यान राहत कोषको उपयोग विशेष स्टेकहोल्डरहरूलाई लिएर अनित थापाले गरे बैठक। तकभर समष्टि विमल खेमा पार्टीबाट 25 घर भए विनय खेमामा सामेल। 35 नम्बर समष्टि अन्तर्गत गुम्बा गाउँ पासाङ झोडामा सुरक्षा देवल निर्माण कार्यको शिलान्यास। 43 नम्बर समष्टि गोरुबथान अन्तर्गत सोमबारे बजारको धर्मशालादेखि गोरुबथान टारसम्म जाने सडक मर्मती कार्यको आरम्भ। भूमि अनि भूमि सुधार कार्यालय अधिकारीहरू भ्रष्टाचार रहेको माग्पा नेता तारासुन दासको आरोप। अनि इच्छे टाइकन्डो दोजाङद्वारा 1 दिवसीय फर्स्ट इन्डिभिजुअल टाइकन्डो च्याम्पियनसिप इच्छेमा सम्पन्न। जिटिए चेयरम्यान राहत कोषको उपयोग कसरी गर्ने विषय लिएर जिटिए अध्यक्ष अनित थापाले डाकेको स्टेक होल्डर बैठक दार्जिलिङ लालकोठीमा सम्पन्न भएको छ। कोरोना कालमा विशेष चिया श्रमिकहरूलाई आर्थिक सहयोग प्रदान गर्न हेतु गत 24 मार्च 2020 को दिन जिटिए चेयरम्यान राहत कोष स्थापना गरिएको थियो। आजको दिनसम्म उक्त राहत कोषमा कुल 2,12,58,957 रुपियाँ 67 पैसा जम्मा भएको छ। जिटिएले घोषणा गरे अनुसार यो कोषमा यति रकम नै जिटिए कोषबाट पनि थपिनेछ। अब यो कोषको रकम 4,25,00,000 भएको छ। उक्त कोषमा जम्मा भएको रकमको उपयोगार्थ परामर्श लिन सम्पूर्ण स्टेक होल्डरहरूलाई लिएर आजको बैठक गरिएको हो। बैठकमा विशेष गरेर जिटिएका प्रमुख सचिव बिशप स्टिफन लेप्चा, क्याथोलिक चर्च, वित्त जिटिएका मुख्य नियन्त्रक, राजनैतिक पार्टीहरूमा जिएनएलएफ, टिएमसी, अभागोली, ट्रेड युनियनका सदस्यहरू, विभिन्न स्कुल कलेजका प्रतिनिधिहरू, एनजिओ सङ्गठन एवं विभिन्न प्रशासनिक विभागका अधिकारीहरू उपस्थित थिए। बैठकमा अनित थापाले कोरोना महामारीको समय चिया श्रमिकहरूको निम्ति उठाइएको पैसा पब्लिकको पैसा हो, त्यसैले यो पैसाको सदुपयोग सबैको परामर्श अनुसार नै चलाउनेछौँ भनी बताएका छन्। तर त्यो पैसा कसरी चलाउने अब, किनभने त्यसला कोभिडको टाइममा टी गार्डन खोलियो, त्यो टी गार्डन स्मुथै भयो, टी वर्कर्सहरूको र 10 दिनको वेजेस पाएन। त्यसलाई कसरी यो टी वर्कर्सलाई त्यो पैसा खर्च गरिन्छ, तर कसरी खर्च गरिन्छ, केमा खर्च गरिन्छ, किनभने पब्लिकको मनी हो, मैले एक्लै डिसिजन लिएर खर्च गर्नु हुँदैन। सबै स्टेक होल्डर्सहरूलाई बोलाएर, सबै अल पार्टी लिडर्सहरूलाई बोलाएर हामीले डिस्कसन उसमा राख्यौँ। सबैले आफ्नो प्रपोजल राख्यो, सबैको प्रपोजल राम्रो थियो। कसैले मेडिकल एड भन्यो, कसैले तल टी वर्कर्सको लागि एउटा बिमारीहरूलाई हेर्न राख्ने भवन भन्यो, कसैले एम्बुलेन्स भन्नुभयो, कसैले यसलाई रिलिफको पैसा रिलिफकै प्रकार चलाउनुपर्छ भन्नुभयो, कसैले अब टी वर्कर्स अकाउन्टमा हालिदिनुपर्छ भन्नुभयो। र सबै धेरै सजेसनहरू आयो। एकै दिन मेरो सजेसन सर्ट आउट हुन्छ जस्तो लागेन हामीलाई। त्यही कारण हामीले सबै अर्गनाइजेसनबाट एक-एकजना मेम्बर्स मागेर हामीले एउटा कमिटी फर्म गऱ्यौँ, जो कमिटीलाई चाहिँ हाम्रो जिटिए सेक्रेटरीले हेड गर्छ र यो कमिटीले फेरि नेक्स्ट मिटिङ गर्छ। कमिटी डिस्कसन गर्यो, त्यो कमिटीले हामीलाई एउटा यो गर्नुपर्छ भनेर एउटा प्रपोजल आएपछि हामीले जिटिएले त्यो पैसालाई हामीले चलाउँछौँ। जुन चाहिँ अब कमिटीले डिसाइड गरेपछि सबै त्यो तपाईँले जिटिएले थपिसकेपछि 4 करोड कति भएको छ त्यो पैसा है, त्यो पुगेन भने सपोज त्यो जुन चाहिँ प्रोजेक्ट अब हेर्नुहोस्, यो पुगेन भन्ने कुरा त आउँदैन, पुऱ्याउनुपर्छ। यो त अब यो त गभर्मेन्टको एड होइन, सरकार के पब्लिक पैसा हो, त्यसमा अब गभर्मेन्टले हामीले हालेको हाम्रो जिटिएको इन्ट्रेस्ट फन्डबाट हाल्नुपर्छ। र त्यो पैसाबाट हामीले त्यो पैसा चाहिँ सही शुद्ध सदुपयोग हो, सही युटिलाइज हो। त्यो पैसा धेरै ठुलो पैसा हो, त्यो पैसा
र त्यो पैसा सही युटिलाइज होस् अनि टी वर्करको लागि होस् भन्ने हामी मकसदले अगाडि आएको छौँ। र त्यही कारण यो चिज सल्लाह गऱ्यो भने सबै सुझाव राख्यो भने चाहिँ हामीले काम गर्नु सजिलो पर्छ। यो पैसा सबैको डिस्कसन मोडमा हाल्यो भने चाहिँ यो पैसाको सही इम्प्लिमेन्ट हुन्छ भनेर चाहिँ हामीले आज यो कमिटी फर्म गरिदिएको छौँ। आजको मिटिङमा चाहिँ को उपस्थित थिए? आजको मिटिङमा सबै स्टेक होल्डर्स थियो, सबै ठाउँबाट टिचर्सहरू आउनु भएको थियो, स्कुल आइसिएससी स्कुल हेड्सहरू आउनु भएको थियो, स्कुलको आइसिएससी प्रोभाइडर्सहरू आउनु भएको थियो, सङ्घ संस्थाबाट आउनु भएको थियो, बिसप आउनु भएको थियो, कालिम्पोङ डिएमबाट डिएमको रिप्रेजेन्टेटिभ आउनु भएको थियो, कालिम्पोङ दार्जिलिङ एडिसनल एसपी आउनु भएको थियो। सबै स्टेक होल्डर्स प्रायःबाट सबै जो हामीले इन्भाइट गरेँ सबै पार्टीको उयोहरू आउनु भएको थियो। जो हामीले इन्भाइट गरेँ त्यो सबैलाई कतिजनाले भ्याउनु पनि भएन होला। मेजोरिटी हामीले जति इन्भाइट मेजोरिटी मान्छे नै आउनु भएको थियो। विमल गुरुङको गढ मानिने तकबर समष्टि विमल खेमा पार्टीमा पहिरो जाने क्रम जारी छ। तकबर समष्टि अन्तर्गत भात तकबर भुट्टा खेती गाउँबाट आज 25 घरले विमल खेमा छोडी विनय अनित खेमालाई समर्थन जनाएका छन्। स्मरण रहोस्, विगत धेरै दिनदेखि तकबरबाट गोर्खा जनमुक्ति मोर्चा अनित विनयलाई समर्थन जनाउने क्रम जारी रहेको छ। तकबरबाट आगामी दिनमा थुप्रैले अझ विमल खेमा छोडी अनित विनयलाई समर्थन जनाउने निर्मल छेत्री अनि प्रनिल सुब्बाले जानकारी दिएका छन्। विनय खेमा मोर्चाको नयाँ सोच र नयाँ विचारको कार्यप्रणालीलाई रुचाएर त्यसैलाई समर्थन जनाएको बताइएको छ। राम्रो काम गरेको अब एउटा हामीले देख्नुमा आयौँ र यही प्रकारले नै हामीले आज नयाँ सोच नयाँ विचार अनि विनय तामाङ अनि अनित थापाको चाहिँ हामीले एउटा समर्थन जनाउनु लागि आएको हो। हाम्रो एकदम स्वच्छ एकदम खुल्ला मनले हामीलाई कसैले रुचाएर कसैले बोलाएर हामी त्यो कुनै लोक लालचमा आएको होइन, किनकि हामी एकदम खुल्ला रूपले हामी एउटा समर्थन जनाउन आएको हो। योभन्दा पहिला अगाडि हामी विमल गुरुङको पार्टीमा थियौँ र उहाँबाट हामी किन आयौँ भन्दाखेरि कति कुरो हामीले बुझ्यौँ कि त्यहाँ कुनै कुरोको हामीलाई मतलबै छैन, त्यहाँ त्यस्तो खालको अलिकति त्यहाँ राजनीतिकहरू देखियौँ। त्यसले गर्दाखेरि नै हामी यो नयाँ सोच नयाँ विचारमा आजदेखि हामी एकदम पूर्ण रूपले हामी समर्थन जनाउन आएको हौँ। हामी टोटल अहिले 25 घर हामी है 25 घर हामी एकदम पूर्ण रूपले समर्थन गर्न आएको छौँ। 35 नम्बर समष्टि अन्तर्गत गुम्बा गाउँ पासाङ झोडामा सुरक्षा देवल निर्माण कार्यको आज शिलान्यास गरिएको छ। कार्यक्रममा कालेबुङ जिल्ला सिँचाइ विभागीय कार्यकारी अभियन्ता दावायाङ लामा, सहायक अभियन्ता आनन्द दीक्षित, विनय खेमा केन्द्रीय सदस्य तथा 35 नम्बर समष्टि महासचिव भुवन भिखनाल, एजेन्सी शेखर शर्मा लगायत गाउँलेहरूको उपस्थिति रहेको थियो। उक्त जोडाले वर्षेनी वर्षायाममा वरपर धेरै क्षति पुर्याउने गरेकोले गाउँलेहरू समस्यामा परेका थिए। गाउँलेहरूको तर्फबाट सुरक्षा देवलको माग गर्दै आवेदन गरिएपछि अहिले आएर समष्टि र जिटिए अध्यक्ष अनित थापाको पहलमा सिँचाइ विभागको देखरेखमा आजबाट सुरक्षा देवल निर्माण कार्यको थालनी गरिएको हो। विभागीय अभियन्ता दावायाङ लामाको बाहुलीबाट भूमि पूजन र हतियार पूजन गरी आजबाट काम थालनी गरिएको छ। 38,47,000 लागतमा निर्माण हुन लागेको उक्त झोडा सुरक्षा देवलले गाउँलेलाई झोडाको भेलबाट बचाउने भएको छ। गाउँलेहरूको दीर्घकालीन समस्या जिटिए अध्यक्ष अनित थापाले समाधान गरिदिएको बताउँदै स्थानीय लाभार्थी गणेश राईले पार्टी र विभागप्रति आभार जनाएका छन्। हाम्रो छ यो झोडाले धेरै अगाडिदेखि हामीलाई धेरै क्षति पुर्याएर हाम्रो जग्गा जमिनहरू धेरै नै ड्यामेज भइसकेको। जिटिए डिपार्टमेन्ट इरिगेसन डिपार्टमेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूलाई हामी यहाँबाट गाउँलेवासी सबैबाट हामी धन्यवाद दिन चाहन्छौँ। दीर्घदिनदेखि जीर्ण अवस्थामा रहेको गोरुबथान खण्ड अन्तर्गत सोमबारे बजारको धर्मशालादेखि गोरुबथान टारसम्म जाने सडक मर्मती तथा निर्माणको निम्ति यहाँका विभिन्न सङ्घ संस्था, पार्टीगत साथै स्थानीय मानिसहरूले धेरैपल्ट सम्बन्धित निकायमा आवेदन पत्र दिएका थिए। तर अहिले आएर गोर्खा जनमुक्ति मोर्चा अनि गोर्खाल्यान्ड क्षेत्र प्रशासन अध्यक्ष अनित थापाको विशेष सक्रियतामा उक्त सडक मर्मतीको कार्य सुरु भएको छ। गोरुबथान थानाको प्राङ्गण नजिक सम्पन्न भएको उक्त शिलान्यास कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि अध्यक्ष अजय प्रधानको बाहुलीबाट नरिवल फुटाई उक्त कार्यको थालनी गरिएको हो। जिडी विभागबाट 3.5 करोड खर्चमा निर्माण गरिने उक्त सडक गोरुबथान टारमा रहेको 10वटा भन्दा अधिक गाउँहरूको जीवनरेखा हो। यसैले उक्त सडकको कार्य सुरु हुँदा स्थानीय बासिन्दा हर्षित भएका छन्। थिएन र जुन एउटा नयाँ सोच र नयाँ विचारमा जुन हाम्रा जिटिए चेयरम्यान अनित थापाज्यू साथसाथै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू
केही दिन अघि यहाँ भ्रमण गर्नु आउँदाखेरि त्यति बेला हाम्रो यहाँका शिक्षित जमात र जुन समाजसेवी हाम्रो अङ्कल बडा दाजुहरू उहाँहरूलाई आफ्नो एउटा गुनासो र समाजलाई चाहिने यो रोडको विषयमा उहाँहरूले जब राख्दाहुँदी जिटिए चेयरम्यान र अध्यक्षले यसलाई मध्यनजर गरेर यो जुन आज यो पूजा हुनु गइरहेको छ यो रोड 3.5 करोडको र यो एउटा पब्लिकलाई एउटा चाहिने कुरो र यो रोड त एकदमै राम्रो हुनुपर्छ भन्ने एउटा सोचमा हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आजको उक्त कार्यक्रममा कालेबुङ महकुमा समितिका पदाधिकारीवर्ग, समष्टिका पदाधिकारीवर्ग लगायत स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। देश स्वतन्त्र भएपछि सरकारले जनतालाई सूचनाको सही जानकारी दिन आरटीआई कानुन पास गरेको छ, सुविधा उपलब्ध गराइएको छ। तर यता कालेबुङ जिल्लामा भने भूमि अनि भूमि सुधार विभागले जमिनको सही रेकर्ड मानिसहरूलाई नदिएको र आरटीआईको पनि सही जवाब नदिएको आरोप माकपा नेता तारा सुन्दासले आज लगाएका छन्। यसका साथै उनले भूमि अनि भूमि सुधार कार्यालयका अधिकारीहरू भ्रष्टाचारी रहेको आरोप पनि लगाएका छन्। र म आज यहाँ भन्दैछु ल्यान्ड रिफर्म डिपार्टमेन्टको BLLRO लाई, SDLLRO लाई, ADMLLRO लाई म भन्दैछु तपाईको डिपार्टमेन्ट चोर डिपार्टमेन्ट हो, चोर डिपार्टमेन्ट। किन चोर डिपार्टमेन्ट भन्दैछु? मैले जिम्मेवारी लिएर भन्दैछु, म माथि मुद्दा गर, तिम्रो डिपार्टमेन्टले म माथि मुद्दा गर, मैले तिमीलाई चोर भने भनेर। मेरोमा मैले जुन डकुमेन्ट पाएको छु, जुन चाहिँ खतियानमा 60 डेसिमल लेखेको छ पहिला जमिन, त्यही जमिन गएर म्युटेसन गर्दाखेरि तिमीहरूले 1 एकर 60 डेसिमल बनाएको छौ। त्यो जमिन कहाँबाट आयो? 60 डेसिमलको पहिलाको चाहिँ 2010 सम्म चाहिँ 60 डेसिमल, 12 देखि चाहिँ फेरि 1 एकर 60 डेसिमल कसरी भयो त? कहाँबाट थपित जमिन? त्यो गरिब जनताको जमिन हो, त्यो गरिब जनताले पाउनु पर्ने। त्यो धनी मान्छेलाई किन दिँदैछ तिमीहरूले? यदि धनी मान्छेलाई दिने हो भने त्यसको कारण के छ? त्यो जसले माग्दैछ, जसले चाहिँ अघिबाटै 60 डेसिमल 70 डेसिमल लिएर बसेको छ, उसलाई अझै 1 एकर थप दिने कारण के हो? कि बङ्गाल सरकारले चाहँदैछ त्यो जमिन दिनु भनेर? गरिब मान्छेलाई दिनुपर्छ, बाँड्नुपर्छ भन्ने कुरा त्यो जमिन त्यसलाई नदिएर जुन प्रकारले विभागले जुन गलत काम गर्दैछ, मैले भन्दैछु, जिम्मेवारी लिएर भन्दैछु। डिडमा लेखेको छ अर्कै, व्यापार किनबेच भएको छ जमिन अर्कै, खत्यान नम्बर छ, प्लट नम्बर अर्कै छ। अरे म्युटेसनमा त नोटिस काटेर म्युटेसन बोलाएर त फेरि सजिलो ठुलो जमिन, फराकिलो जमिन जुन किनेको छ भिरालो जमिन छोडेर त फराकिलो जमिन पो दिइरहेको, बडा अचम्मको। अरे बाबा तिम्रो डिड त हेर, डिडमा कति जमिनको नम्बर लेखेको छ? डिडमा जुन जमिन छ त्यो पो म्युटेसन हुनुपर्छ त। खालि हरियो नोट टेबल मुनि थापेर जे पाए त्यही गर्दैछौ नि, यो कुरा चाहिँ अन्याय। तिम्रो जमिन होइन नि त्यो त, यो त गरिब जनताको जमिन हो नि त, त्यो गरिब जनताले पाउनु पर्ने हो नि त। किन चाहिँ तिमीले यसो गर्दैछ? यो सरकार गरिब जनताको पक्षमा सरकार छ भने यस्तो घुसखोर अधिकारीहरूलाई एक्सन लिनु। सीपीएम पार्टीलाको दोष गलत हो भनेदेखि आज मलाई चुनौती दिँदैछु मैले, भन्नुहोस् मलाई, ममाथि केस गरोस्। यसले गर्दा जनसाधारणलाई आह्वान गर्छु, हामीले यो कुरा, सीपीएम पार्टीले यो कुरा भन्यो घरि यो कम्प्लेन, हामी त अपोजिसन पार्टीको दायित्व हुन्छ प्रजातन्त्रमा गलत कुरालाई जनताको सामने ल्याउने। हामीले त अपोजिसन पार्टीको दायित्व बोध गर्दैछौँ, गणतन्त्रलाई बचाउँदैछौँ, प्रजातन्त्रलाई बचाएर राख्दैछौँ। किनभनेदेखिलाई गरिब मान्छेले बोल्नु पाउँछ, गरिबको पनि सुनाइ हुनुपर्छ भनेर हामी। अरू खै त, अरूले बोल्दैन जनता, चाहे जसले हाम्रो टाउकै काटोस् र पनि हाम्रो एक बुथ छ भने पनि त्यो बुथले जहिले पनि गरिब मान्छेको पक्षमा बोलेको हुन्छ भन्ने म आह्वान गर्छु। इच्छे ताइक्वान्डो दोजाङ कालेबुङको आयोजनामा 13 माइल स्थित लोअर इच्छे वालिङ गाउँमा 1 दिवसीय फर्स्ट इन्डिभिजुअल ताइक्वान्डो च्याम्पियनसिप सम्पन्न भएको छ। 3 वर्षदेखि 24 वर्षसम्मका खेलाडीहरूलाई लिएर आयोजना गरिएको प्रतियोगितामा कालेबुङ जिल्लाका विभिन्न ठाउँबाट कुल 86 जना खेलाडीहरूले अंशग्रहण गरेका छन्। प्रतियोगिताको निर्णायकका रूपमा फौजदान
ब्ल्याक बेल्ट पासाङ फोनिङ, थर्ड दान ब्ल्याक बेल्ट ब्रिटिश ताइक्वान्डो कन्ट्रोल बोर्ड UK इन्स्ट्रक्टर स्टेफन राई, फर्स्ट दान ब्ल्याक बेल्ट एवं इच्छे ताइक्वान्डो दोजाङ इन्स्ट्रक्टर विशाल गुरुङ रहेका थिए। कार्यक्रमको मुख्य अतिथिका रूपमा जस्टिन भोटिया, निम पेन्जो फोनिङ लगायत अन्य अतिथिहरू उपस्थित थिए। कार्यक्रममा क्षेत्रीय कलाकारहरूले गीत नृत्य प्रस्तुत गरेका थिए। मानिसहरूलाई एक आपसमा सद्भावना बनाइराख्न उक्त प्रतियोगिता आयोजना गरेको इन्स्ट्रक्टर विशाल गुरुङले बताएका छन्। अनि यो फर्स्ट इन्डिभिजुअल ताइक्वान्डो टुर्नामेन्ट यहाँनिर अर्गनाइज गर्नुको मूल के छ भन्दाखेरि चाहिँ यहाँको नानीहरूलाई हामीले गेमप्रति अलिकति मोटिभेट गर्ने, साथै एउटा गाउँ बस्तीमा भएको एउटा नानीहरूको एउटा फ्रेन्ड सर्कललाई पनि हेरेर है एउटा नयाँ रिलेसनमा त्यसरी बाँध्ने र गाउँबाट अल्लो गाउँ, पल्लो गाउँ, माथिल्लो गाउँ र यो गाउँको मान्छेहरूलाई हामीले एउटा नयाँ रिलेसनमा एउटा नयाँ जोड्ने काम गरेको छौँ। र त्यसरी नै यो फर्स्ट इन्डिभिजुअल ताइक्वान्डो टुर्नामेन्टमा आज जति पनि नानीहरू गोल्ड सिल्भर मेडलहरू ल्याउने छ, आउनेवाला कतिवटा टुर्नामेन्ट स्टेट टुर्नामेन्टहरू छ उसमा उनीहरूले गोल्ड र सिल्भर ल्याउनेहरूले त्यसमा भाग लिनु पाउनेछ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। जिटिए चेयरम्यान राहत कोषको उपयोग विषय स्टेकहोल्डरहरूलाई लिएर अनित थापाले गरे बैठक। तकभर समष्टि बिमलखेमा पार्टीबाट 25 घर भए विनय खेमामा सामेल। 35 नम्बर समष्टि अन्तर्गत गुम्बा गाउँ पासाङ झोडामा सुरक्षा देवल निर्माण कार्यको शिलान्यास। 43 नम्बर समष्टि गोरुबथान अन्तर्गत सोमबारे बजारको धर्मशालादेखि गोरुबथान टारसम्म जाने सडक मर्मती कार्यको आरम्भ। भूमि अनि भूमि सुधार कार्यालय अधिकारीहरू भ्रष्टाचार रहेको माकपा नेता तारासुन दासको आरोप। अनि इच्छे ताइक्वान्डो दोजाङद्वारा 1 दिवसीय फर्स्ट इन्डिभिजुअल ताइक्वान्डो च्याम्पियनसिप इच्छेमा सम्पन्न। हवस् त दर्शक पनि यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। चन्द्रलोक कालेबुङ निवासी बनिता गुरुङको गत केही दिनअघि निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 30 जनवरी 2021 को दिन निज वासस्थान बीटी कलेज नजिक चन्द्रलोक कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भई आत्मा शान्तिको कामना गरिदिन हुन निवेदन गरिन्छ। विनीत गौतम गुरुङ छोरा, लाजिम गुरुङ छोरी, विजय गुरुङ अनि सुषमा गुरुङ दाजु भाउजू, देविका गुरुङ आमा अनि सम्पूर्ण शोकाकुल गुरुङ परिवार। अन्त्येष्टि कार्यको सूचना। तामाङ गाउँ भिक्षुकोटी छेउ निवासी स्वर्गीय डीवी छेत्रीको गत 20 जनवरी 2021 को दिन निधन भएको थियो। उहाँको 13 दिने अन्त्येष्टि कार्य आगामी 1 फरवरी 2021 को दिन निज वासस्थान लोवर ब्रिडल रोड तामाङ गाउँ भिक्षुकोठी नजिक सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत जीके छेत्री, नीलम छेत्री अनि प्रकाश ताम्राकर जेटी छोरी ज्वाइँ, पूनम छेत्री अनि पिनाकी च्याटर्जी कान्छी छोरी ज्वाइँ एवं सम्पूर्ण शोकाकुल परिवार। सोनाम लोछार 2021 को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाह स्थित 3 चुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्।
यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्। शशिकला मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ। पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबैमा सोनाम लोछार 2021 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त 2 दिवसीय सोनाम लोछार फेस्टिभलमा सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान 3 चुले तकदा, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड LED टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईँले MI र रियलमी कम्पनीको LED एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज फाइनेन्स, SDB फाइनेन्स, स्यामसङ फाइनेन्स, TVS फाइनेन्स मार्फत EMI को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9934540001, 9933333343 अनि 8967776777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट SBI ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड, अपोजिट होटल अञ्जली, कालिम्पोङ।
यहाँ तपाईँले यी सामग्रीहरू त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, व्हर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल शहीद DB गिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, LED TV, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 035522562885। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल कालिम्पोङ। अथराइज डीलर अफ यामा 2 व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।